कांग्रेस चाहिँ अब विभाजन लगभग विभाजन भयो भन्दा हुन्छ अब पुण्य सर कसरी हेर्नु होइन नेपाली कांग्रेस तारे भिरमा गोल्टिसक्यो नेपाली कांग्रेस विभाजित भइसक्यो अब पनि विभाजन भएको छैन भन्नु त यो चाहिँ लाटोभुङ्गो हुनु सर हो मैले त कांग्रेस अस्ति नै विभाजित भइसक्यो भन्ने मान्छे यता अब के हुन्छ त अब गगनलाई यता सभापति बनायो भने यसले अधिकारिता पाउला नपाउला के गगन भाइ हेर्नुहोस् गगनले आधिकारिकता पाउने ठाउँै छैन किनभने निर्वाचन आयोगले कति महाधिवेशन प्रतिनिधि छ त्यसको लेखाजोखा राख्दैन नेपाली कांग्रेसमा देउबा नेतृत्वको कार्य सम्पादन समिति त्यहाँ रजिस्टर्ड छ निर्वाचन आयोगमा त्यो कार्य सम्पादन समितिले नियमित महाधिवेशन गर्ने मिति तय गरेको छ वैशाखमा त्यो कुरो मात्रै नोटिस छ र त्यो नेपाली कांग्रेस कार्य सम्पादन समितिले गरेको निर्णय देउबाले हस्ताक्षर गरेको निर्णयलाई नै अन्तिम मान्ने हुनाले सम्भवतः कारबाहीको चिठी पनि पुगिसकेको छ अब गगनहरु हेरेकै हेरे उनी हो लाटो लड्छ एक बल्ड्याङ बाटो लड्छ 10 बल्ड्याङ वास्तवमा भन्ने हो भने शेरबहादुर देउवाको हरिबिजोग सुरु हो के रे गगन थापाको हरिबिजोग सुरु हो र हैन नाराबाजी गर्न थाले विशेष महाधिन पक्षधरले देउबा विरुद्ध चर्का नाराबाजी गरिरहेछन् अब देउबालाई भौतिक अट्याक पनि गर्न बेर छैन यही समूहले उकासेर नक्कली जेन्जीहरुले देउबालाई आक्रमण गरेको पोल पनि खोल्दै जाला भोलि हेर्नुस् राजनीतिमा यहाँ अनेक खालका रहस्यमय खेल हुन्छन् अब एमाले र कांग्रेस गठबन्धन गरेर चुनाव नलडुन् भनेर पनि कांग्रेस फुटाएको प्रष्ट कुरो भनिदिन्छु म हैन त्यो शर्त पनि उनीहरुको थियो भन्नेबित्तिकै गगन थापा मिशन भनेको राष्ट्रपतिमै ढल्किने र त्यतातिरै बरु मर्च भएर जाने सम्भावना बढिरहन्छ छैन के हुन्छ अब राष्ट्रपतिमा मिसियो भने के हुन्छ त राष्ट्रपतिको हैसियत के हुनु गगन थापाको अब राजनीतिक अधोपतन सुरु हो उनी पदमा पुग्लान् नपुग्लान् इट्स डजन्ट म्याटर तर उनी शक्ति केन्द्रबाट परिचालित हुन् र उनी वास्तवमा भेस्टेड इन्ट्रेस्ट वाला मान्छे हुन् र उनी कांग्रेसको शकुनी हुन् उनी कांग्रेसका नयाँ तुलसीगिरी वा विश्वबन्धु थापा हुन् विश्वप्रकाश र नाम पनि मिलेको छ विश्वप्रकाश विश्वबन्धु जस्तो तुलसीगिरी जस्तो यो गगन थापा त्यस कारणले गर्दाखेरि गगन थापाको असलियत अझ खुल्न बाँकी छ अझै धेरै कुराहरू खुल्छ हैन राष्ट्रपालले स्वीकार गर्ला र रवि विरुद्ध त्यत्रो नक्कली चिरकटो भन्दै उनीहरुले अब गगन विरुद्ध एक बोलिन्छ नि मैले भन्न त भने तर अब प्रमाण भइन्छ भनिदिन्छन् नि के भएर उनलाई ए राजनीतिमा है राजनीतिमा नकचरा मान्छेहरुमा केही छैन म यति कुरो भन्छु कि गगन थापाको ओह्रालो यात्रा सुरु भयो गगन थापालाई काँधमा बोक्नेहरुले किनभने यो महाधिवेशनको नाममा मिडिया म्यानिपुलेसन गर्न करोडौं रुपैयाँ खर्च गरेको थियो र यो सबै तमासा देखिया छ पैसा फ्याको तमासा देख्यो भन्थे पहिला अहिले जुन तमासा देखिएको छ हर्क साम्पाङज्यूले एउटा कुरा भन्नुहुन्थ्यो नि गाँठो बन्धन हो गाँठो बन्धनहरुको गाँठेवाला राजनीति पनि देखियो तपाईले देखिरहनु भएको छ उ सुदन किरातीजीको हिजो इन्टरभ्यु हेर्दै थिएँ म गाँठो बन्धन गर्न त गएकै रहेछन् अहिले त झन् उनले नयाँ राजनीति सुरु गरेछन् यो विमानस्थलको कुरो चाहिँ जनतालाई बेवकुफ बनाउने कुरा हो इमोसन खेल्ने कुरा हो भनेर इन्टरभ्यु दिइरहेछन् ए बाबा धरानमा सुविधा सम्पन्न डोमेस्टिक एयरपोर्ट चाहिन्छ भनेर फिजिबिलिटी स्टडी गर्ने सर्वे गर्ने इन्जिनियरहरूले भनिरहेछन् वा त्योभन्दा बढी विज्ञ हुनु हो अहिले हर्क साम्पाङ विरुद्ध त चुनाव उठ्ने भयो त उठ्ने नै भन्ने कुरा आइरहेछ हिजो मैले उनकै मुखबाट सुनि सुदन किरातीले के भनिरहेछन् भने म चुनाव उठ्छु जनताले मलाई यहीँ उठ्नु भनेका छन् भन्न थाले भन्ने बित्तिकै हर्क साम्पाङलाई हराउनको निम्ति कन्दनी कसेर यो प्रलोभा पनि लागिरहेछ अब मैले एउटा नयाँ कुरा सुनि राष्ट्रपालले त आयन्द्र विक्रम बेगाललाई नै उम्मेदवारको रूपमा उठाउन खोजिरहेछ रे एप्रोच गरिरहेछ भन्ने कुरो पनि आइरहेछ अहिलेको नेपाली कम्युनिस्ट पार्टीको नेता हो अहिले नेपाली कम्युनिस्ट पार्टीमा हुनुहुन्छ उहाँ उपमेयर हुनुहुन्छ त्यसकारणले राजनीतिमा अनेक घिनौना गन्दा खेलहरू पनि चल्छन् तपाईलाई मैले भनिहाल्नु अब बालेन शाहले डेरा डन्डा उतै सार्ने उतैबाट प्रचार गर्ने वहीँ आउने भन्ने कुरा छ एउटा कुरा ख्याल गर्नु होला इन्डो वेस्टले झापामा आँखा गाडेको छ त्यसलाई चिकन नेक पनि भन्छ क्या हो त्यो कुखुराको घाँटी जस्तो केही किलोमिटर उता जसले नर्थ इस्ट इन्डियालाई लिङ्क अप गर्छ त्यो चिकन नेकमा भारतीय इन्ट्रेस्ट ज्यादा छ र त्यहाँबाट उनीहरूले अझ घटिया कुरा के गरेका छन् भने भ्यू टावरमा बसेर चाइनिजहरूले इन्डियन बोर्डरमा अब्जर्भेसन गर्छन् भन्ने घटिया कुरो पनि उनीहरूले गरिरहेछन् म तपाईँलाई यति कुरो भन्न चाहन्छु कि देश जनता विकास समृद्धिको पक्षमा यदि अगाडि बढेको कोही व्यक्ति छ भने त्यो हर्क साम्पाङज्यू नै हो उहाँलाई हराउन कोही लाग्छ सुनियोजित रूपमा भने त्यो राष्ट्रघाती हो हजुर अब हर्क साम्पाङको कुरा गर्दाखेरि जस्तो झापामा पनि उहाँले उम्मेदवार टुङ्ग्याउनु भएको छ अब कतिपयले खालि यो जातिवादी पार्टी राई लिम्बू मात्रै उम्मेदवार हुन्छन् भनिराख्दाखेरि यहाँ चाहिँ झापा क्षेत्र नम्बर 1 बाट केवलराम राई झापा क्षेत्र 2 बाट केशव भण्डारी झापा क्षेत्र 3 बाट दीपक तिमसिना झापा क्षेत्र 4 बाट अमृता राई झापा क्षेत्र 5 बाट सिसप
सोराली मगर झापा क्षेत्र नम्बर 5 कसरी हेर्नुभयो यसलाई? होइन एकदम ठिक छ। अब यो राष्ट्रिय राजनीतिमा यसले महत्त्व राख्छ। म उहाँलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। ठिक छ, अगाडि बढ्नुपर्छ। हजुर, अरू के छ राजनीति? होइन उत्साहित हुन्छ, किनभने त्यहाँ बालन शाहले प्रोपोगन्डा गर्ने हुन्। बालन शाहको भन्दा राम्रो प्रभाव चाहिँ हर्क साम्पाङज्यूकै छ त्यहाँ। होइन, झापा क्षेत्र नम्बर 5 बाट अब बालन शाह विरुद्ध त सिसप सोराली मगर रहेछ त। पहिलो कुरो सिसप सोराली मगरजीको बारेमा मैले डिटेल्स बुझेर केही भन्छु, तर हर्क साम्पाङज्यूले विश्वास गरेको उम्मेदवार कद्दावर हुनुहुन्छ भन्ने कुरो मैले कमसेकम अनुमान लगाउँछु। अब नेपाली कम्युनिस्ट पार्टीमा हिजो 2079 सालमा निर्वाचन लडेका स्थानीय तहको प्रतिनिधि सभा पनि लडे, स्थानीय तहमा अब बालन शाहसँग पराजित भएका, यो सम्पदा कल्चर बचाउनुपर्छ, संस्कृति बचाउनुपर्छ भनेर अभियान चलाएका अभियन्ता सुमन सामी सहितको टोली प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्यो आज, अथवा समाहित भयो। कसरी हेर्नु यसलाई? भन्नाले नेपाली कम्युनिस्ट पार्टी नेकपाको पनि काठमाडौँमा राम्रै मत हासिल गर्न उहाँहरू बिचमा अलि चञ्चल हुनुभयो। हर्क साम्पाङज्यूसँग पनि वार्तामा बस्नुभयो, लगभग माटो चिन्ह लिएरै एकता, भन्नाले त्यहीबाट लड्ने कुराहरू लगभग टुङ्गिएको भन्ने कुरा आएको थियो। किन मिलेन, के भयो? महत्त्व कहाँ जानुभयो, त्यहाँ चञ्चल हुनुभयो, टिक्नु भएन। त्यो त टिक्ने कुरो पनि छैन। राजेन्द्र महत्त्व कहाँ जानु नै उहाँहरूको बोल थियो। दोस्रो, हर्क साम्पाङज्यूसँग कुराकानी भइसकेपछि त्यसमा स्थिर रहेको भए हुन्थ्यो। अब के कुरो मिलेन, उहाँहरूको के डिमान्ड थियो होइन, अब उहाँहरूले के खोज्नु भएको थियो। अब मैले चाहिँ उहाँ आदिवासी जनजाति कोटाबाट 1 नम्बर क्लस्टरमा पर्न चाहनुहुन्थ्यो, क्लस्टरको 1 नम्बरमा भन्ने कुरा सुनेको। अब त्यो नपाएपछि भड्किएको भन्ने कुरा आएको छ। सुमन सामी बालन शाह भन्दा चाहिँ अब यहाँका आदिवासी पनि हुन्, रैथाने हुन्, राम्रो मान्छे हुन्। अब राजनीतिकमा के कसो हुन्छन्, कसरी जान्छन्, यही नेपाली कम्युनिस्ट पार्टीमा पनि कतिन्जेलसम्म रहन्छन् अथवा के गर्छन्, वाच एन्ड सी वाइट एन्ड सी। राजनीतिक भन्दा पनि सामाजिक काम गरेर चिनिएका मान्छे हुन्। अघिल्लोचोटि बालन शाहसँग टक्कर लिएका मान्छे पनि हुन्, उनको केही प्रभाव पनि होला, तर चुनाव जित्ने ल्याकत चाहिँ राख्दैनन् होला। हजुर, मङ्गलबार अब हर्क साम्पाङ नेतृत्वको संस्कृत पार्टीको उपाध्यक्ष भइसकेका डाक्टर मित्र परियार चाहिँ मङ्गलबार नेपाली कम्युनिस्ट पार्टीको 2479 केन्द्रीय समितिमा उनी शपथ खाँदै थिए। उपाध्यक्ष भइसके मान्छे केन्द्रीय सदस्य, कसरी हेर्नु? होइन, त्यो त केन्द्रीय समिति नै होइन, यहाँ भ्रम पारिएको छ। त्यो महाधिवेशन आयोजक समिति हो। केन्द्रीय समिति, कार्य सम्पादन समिति उनीहरूले अझै 600-700 को बनाउँछन्। पोलिट ब्युरो अथवा स्थायी समिति झन् सानो बनाउँछन्। अब उनी त्यो भिडमा 2500 को भिडमा हराए, त्यहाँ कुरो त्यति हो। त्यो केन्द्रीय समिति नै होइन, केन्द्रीय समिति होइन। काहीँ हुन्छ, काहीँ नभएको जात्रा हाँडी गाउँमा संसारको सबभन्दा ठुलो पार्टी सीपीसी, चाइनिज कम्युनिस्ट पार्टी, त्यहाँ जम्मा 205 छ केन्द्रीय सदस्य। हो, 205 जना। 1 अर्ब 43 करोड छ जनसङ्ख्या। 1 अर्ब 43 करोड, करोडौँ पार्टी सदस्य भएको पार्टीमा जम्मा स्थायी समितिमा 9 जना थिए, 7 जनामा घटाए होइन। अब केन्द्रीय समितिको सङ्ख्या पनि 205 छ भनेपछि यहाँ काहीँ नभएको जात्रा हाँडी गाउँमा यो निम्नी बेलाको बत्ती धिपिक्क हो भनेर बुझ्नुपर्छ। यी सबलाई महाधिवेशन पछि फ्याँकिदिन्छन् र उहाँलाई पहिला क्लस्टरमा, जनजाति क्लस्टरमा 1 नम्बरमा राख्यो भने होइन, खोइ 1 नम्बरमा पनि नाम रहन्छ, 2 नम्बरमा पर्नु, दलित क्लस्टरबाट उहाँ आउन पनि अलिकति गाह्रै छ। अब बालन शाहको जहाँसम्म कुरा हो, झापामा गएका बालन शाह पापा खाएर फर्किने होला, रित्तो हात फर्किने होला। बालन शाह लगभग जाने कुरा, राजनीतिमा जिने कुरा त आइसक्यो नि होइन? आइसक्यो। के हुन्छ अब, के हुन्छ? अब अरूभन्दा पनि आधिकारिक न्युज पोर्टलहरूले लेखे, जनकपुर जाने रे, सजधज गर्ने रे, त्यहाँबाट उ गर्ने होइन। यो त एउटा कुरो म तपाईँलाई के भनिदिन्छु, मैले पटक भनेको छु, बालन शाहको जिन्दगीको सबभन्दा ठुलो संसदीय बोल यही हुनेछ। उनले कान पकड्नेछन्, हायतोवा हुनेछन्। हुन त उनीहरूको अनुमान के रहेछ भने राजेन्द्र लिङदेनवालाले पनि भविष्यमा राजावादी हुने हो कि भन्ने आशंकाका साथ, हुन त राजेन्द्र लिङदेन ओलीसँग प्याचअप गर्न जालान् पछि, केही भन्न सकिँदैन। तर अहिलेसम्म उनको क्यालकुलेसन चाहिँ के रहेछ भने राजेन्द्र लिङदेनवालासँग पनि सहकार्य हुन सक्ने, एमाले भित्रका पनि कति मान्छेले उसलाई साथ दिने रे। हेर्नुहोस् है, झुटो परिकल्पना, यो हवाई कल्पना भन्छ, मनको लड्डु घिउसँग खाने। अनि त्यसरी के गरेर कन्ट्राडिक्सनमा खेलेर अनि त्यहाँ उनी हुने भनेका छन्। तपाईँ हेर्नु होला, झापा गएको बालन शाह कान पकडेर बाबा कि दुवाई भनेर, ओहो यो मेरो बसमा रहन्छ भनेर हामी यस्तै त हो नि ब्रो भन्दै झापाबाट फर्किनेछन्। झापामा पापा पाउने छैनन्। अब गगन थापाको कुरा फेरि गरौँ। गगन थापाले बनाइरहेछन् अब निष्कासित भइसकेपछि शेखर वा जसलाई शेरबहादुर ठाउँमा शेखर अथवा पूर्णबहादुर जो भए पनि म सभापति स्वीकार गर्न चाहन्थे,
अब जेन्जी आन्दोलनपछि परिवर्तन भएको काङ्ग्रेसलाई त्यसरी नै अगाडि बढाउँ भन्दा शेरबहादुरले मानेन भन्ने कुरा आयो। अर्को कुरा मलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने माग नै थिएन, गलत हल्ला चलायो भन्ने कुरा गरे। कसरी हेर्नुभयो? तरिका कहाँ गलत हुन्छ भने हिजोसम्म उनीहरू यही मागमा अडिया थिए त, हामीले थाहा पाएको कुरो। हिजोसम्म मागको बारेमा सुनवाई हुन्छ कि भन्ने आशामा चुप लागेर बसेका थिए, हिजै किन खण्डन नगरे? अर्को कुरो शेरबहादुर देउवाको सट्टा अहिले कार्यवाहक सभापति त पूर्णबहादुर छन् त, उहाँलाई किन मान्ने भएन? 3 महिनापछि छोड्छु भने अब परिस्थितिले फेरि शेरबहादुर एक कार्यकाल आउन बेर छैन। फेरि हेर्नुहोस् है अहिलेको परिस्थितिमा, किनभने गिरिजाले पनि 84 वर्षसम्म चलाएको, शेरबहादुर 81-82 वर्षको भए। मलाई लाग्छ त्यसैले आउँदैनन्। शेखर कोइराला वा पूर्णबहादुर खड्काको हातमा पार्टी जान्छ। गगन थापा अल्पमतमा छन्। गगन थापाको राजनीतिक करियर अब डामाडोल भयो। अब चुनाव हुँदैन होइन? काङ्ग्रेस विभाजन भएपछि अब अदालत जाने होला एउटा पक्ष, के होला अब? यो निर्वाचन आयोग जाला आधिकारिक विषयलाई लिएर के हुन्छ? अब चुनाव हुँदैन। आफै त महादेव उत्तानोटाङ कल्ले देला बर। अब यिनीहरू पहिलो कुरो त गगनवाला काङ्ग्रेस भोलि नै निर्वाचन आयोग जान्छन्। निर्वाचन आयोगले पहिला शनाखत गर्छ। प्रथम दृष्टिमै अयोग्य ठहराउन सक्छ अथवा कन्स्पिरेसीमा गयो भने आश्चर्यजनक ढङ्गले 1% चमत्कारको हिसाबले अन्तर्राष्ट्रिय प्रभावको हिसाबले गगनलाई रिकगनाइज गरिदियो भने त्यो गर्ने ठाउँ त छैन। तर मैले प्रलय भएर त्यो भयो भने अदालतले फेरि यसलाई उल्टाइदिने सम्भावना छ अनि चुनाव सर्न सक्छ। अब समानुपातिक टिकटको पनि लफडा होला, प्रत्यक्षको टिकटको पनि अब लफडा हुन्छ भनेपछि चुनाव लगभग यही कारणले सर्ने भयो। यदि सरेन भने पनि रुख चिन्ह देउवाले पाउने या फ्रिज हुने सम्भावना हुन्छ र काङ्ग्रेस महासङ्कटमा गयो। कुरो चाहिँ यति हो। मान्छे के छ, चुनाव भएन भने कस्तो परिस्थिति होला देशमा? होइन, चुनाव भयो भने काङ्ग्रेसमा महासङ्कट आयो। अब काङ्ग्रेसको शेरबहादुर तब्का चाहिँ केपी ओली शर्मा ओलीसँग मिल्न सक्छ, सहकार्य गर्न सक्छ नेकपा एमालेसँग। त्यो अवस्था गगन थापा चाहिँ फेरि कुलमान घिसिङहरू पनि मिल्न सक्छ, रासोपासँग जहाँ पनि जान सक्छन् उनीहरू। अब संसद पुनर्स्थापना के हुन्छ त? संसद पुनर्स्थापना हुने सम्भावना पनि छ। के हुन्छ त्यसपछि? अब संसद पुनर्स्थापना भयो भने गगन थापाको पक्षमा चलखेल गर्छन्। अब फेरि गगन थापालाई कारबाहीको चिठी लेख्ने होला। यो उसले संसद पुनर्स्थापना भयो भने गगन थापाले फुटाएको काङ्ग्रेसबाट गठबन्धन गरेर प्रधानमन्त्री हुने उनको भाउ त चल्छ। म्हणजे देश फेरि नयाँ राजनीति सङ्कटमा गयो। तर गगन थापाले अस्थिरतामा लाने कुरोमा भूमिका खेले। गगन थापा नेपाली राजनीतिको नायक होइन, खलनायक। नायक नहीं खलनायक हुँ मैं भने जस्तो। हस्, धन्यवाद पुण्य। धेरै धेरै धन्यवाद। कहाँ तपाईँ टाइममै बोल्नु भएन आज? खोइ होइन, बोली त कति मिनेट भयो? 22 मिनेट भयो। ओके। अरू हर्क साम्पाको समग्र निर्वाचन केन्द्रित अभियानलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, अब उहाँ युद्धमय आदिमय वेगमा हुनुहुन्छ। उहाँलाई 1 सेकेन्ड फुर्सद छैन। अब टिकटमा सिग्नेचर गर्यो, टिकट दियो, पठायो, त्यो पनि टिकट माग्न जो पाए त्यही आउन सक्छन्। ती मध्ये पनि बायोडाटा हेर्नु पर्यो, उसको पोलिटिकल ब्याकग्राउन्ड हिस्ट्री हेर्नु पर्यो, उसको सोसियल ट्र्याक रेकर्ड हिस्ट्री हेर्नु पर्यो। त्यो सबै कुरो चेकअप गरेर टिकट दिनुपर्ने हुन्छ। त्यसलाई फौजदारी केस छ कि छैन, त्यसलाई अन्य खालका लफडाहरू छ कि छैन, त्यसको सामाजिक इमेज असल छ कि छैन, ऊ समाजमा कति भिजेको छ रुजेको छ, त्यो सबै कुरोको क्यालकुलेसन गरेर टिकट दिनुपर्ने हुनाले उहाँ लगभग राति झिमिक्क नसुतिकन मेहनत गरिरहनु भएको छ र यो सिलसिला जारी छ। किनभने 6 गते त अलरेडी मनोनयन गर्नै पर्छ सबैतिर, त्यसको लागि युद्ध स्तरमा काम भइरहेको छ। ग्रिन टीबाट उहाँले टिकट धमाधम वितरण गर्दै हुनुहुन्छ, धरानको ग्रिन टीबाट होइन? अधिकांश पूर्वतिर त उहाँले झन्डै उम्मेदवारी पनि टिकट पनि वितरण गरेर भ्याइसक्नुभयो। काठमाडौँबाट पनि बाँडिसक्नु भएको छ उहाँले होइन? काठमाडौँबाट पनि विभिन्न क्षेत्रमा घोषणा भएको छ। अब मैले भर्खरै प्राप्त गरेको सूचना अनुसार समीरजी काठमाडौँमै उठ्ने भन्ने कुरा छ। अब बहुप्रतीक्षित झापाको सिट 5 नम्बर क्षेत्रमा को उठ्छ? बालेन शाहले हकवा गर्दै केपी शर्मा ओलीज्यूसँग जोरी खोजेका छन्। अब त्यो झापा 5 नम्बरमा को उठ्छ अथवा अरू राष्ट्रिय चर्चा रहेको क्षेत्रहरूमा को उठ्छ, काठमाडौँका अरू क्षेत्रहरूमा को उठ्दैछन्, यो हेर्न बाँकी छ। अब आजै भोलि नै सबै तय नहोला, 1-8 दिन अरू पनि लाग्ला। किनभने म सुझाव पनि के दिन्छु भने हतार गरेर आज भोलि नै टिकट नबित्याउनुहोस्। महत्त्वपूर्ण मान्छेहरूले प्रतीक्षा गरेका हुन सक्छन्, धेरै महत्त्वपूर्ण मान्छेलाई टिकट दिनुपर्ने हुन सक्ने अवस्था छ र त्यस कारणले गर्दाखेरि यसरी टिकट दिनुपर्छ जो मान्छे जित्न सामर्थ्य राखोस्, जितको बरमाला पहिरिने उसको क्षमता होस्।
त्यस्तो व्यक्तिलाई पार्टीले एकदम विश्वास गरेर टिकट दिनुपर्छ। उहाँको जनसभाहरूमा उपस्थित हेर्दाखेरि राम्रै मत आउने देखिन्छ होइन समग्र? एकदमै राम्रो छ, उत्साहजनक छ। दिन दुगुना रात चौगुनाको दरले उहाँलाई एकदम सपोर्ट आइरहेको छ। इटहरी हेर्नुहोस्, अस्ति भएको आमसभा, चाहे तपाईँले झापाका विभिन्न क्षेत्रमा जानुहोस्, बेलता मोडमा हेर्नुहोस्, दमकमा हेर्नुहोस्, मोरङको इटहरामा हेर्नुहोस्, अनि त्यसपछि मोरङको पथरीमा हेर्नुहोस्, मोरङको शनिश्चरी हेर्नुहोस्, उता खोटाङमा हेर्नुहोस्, पाँचथरमा हेर्नुहोस्, ताप्लेजुङमा हेर्नुहोस्, तेह्रथुममा हेर्नुहोस्, उदयपुरमा, कहाँ भन्नुहुन्छ जहाँ पनि उहाँको एकदम भव्य आमसभा भइरहेको छ। मेची कोशी सबैतिर र पश्चिमबाट सूर्य पनि उदाइरहेको छ। बुटवलमा त्यत्रो सभा हो। यी तपाईँ हामीले इन्टरभ्यू गरिरहेको भन्दा केही मिटर उता सिफल चौरमा ऐतिहासिक सभा गर्नुभयो। अब डडेलधुरा लगायत सुदूरपश्चिमाञ्चलमा पनि उहाँको प्रभाव विस्तार हुँदैछ। त्यहाँ साथीहरूले काम गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँ एकदमै उत्साहित हुनुहुन्छ। हजुर, अब अलिकति विषयान्तर गरौँ। नेपाली कङ्ग्रेसको यो विशेष महाधिवेशन, दोस्रो विशेष महाधिवेशन गगन विश्वप्रकाश, गगन थापा, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको सक्रियतामा, चाहनामा, उनीहरूकै अग्रसारतामा अब अहिले पनि जारी छ। 4 दिनदेखि 2 दिनको लागि आयोजना गरिएको र संस्थापन पक्षसँग वार्ता लगभग असफल भइसकेपछि संस्थापन पक्षको केन्द्रीय समितिको बैठकले अथवा नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक जो केन्द्रीय कार्यालय ललितपुर सानेपामा बस्यो र त्यसले चाहिँ महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई चाहिँ 5 वर्षको लागि पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको अवस्था छ। कसरी हेर्नु भएको छ यसलाई? त्यो मैले पढेँ, मैले थाहा पाएँ त्यो न्युज। वास्तवमा भन्ने हो भने त्यहाँ नेपाली काङ्ग्रेस होइन, इन्डो वेस्ट काङ्ग्रेस, गगन काङ्ग्रेस भन्दा पनि हुन्छ, भारत पश्चिमा समर्थक काङ्ग्रेसको एउटा कुम्भमेला कुडुलो थियो। त्यसले काङ्ग्रेसको मूल्य मान्यता नीति विचारभन्दा पर गएर त्यसले एक खालको कोठरी निर्माण गरेर त्यो अवैध किसिमको महाधिवेशन हो भन्दा पनि हुन्छ, त्यो फुट अधिवेशन हो। र शेरबहादुर देउवालले धैर्यताको बाँध अन्तिमसम्म पनि टुट्न दिएनन्। संस्थापनवालाहरूले असीम धैर्यता देखाए। त्यो धैर्यताको बावजुद पनि जब उनीहरूले आधिकारिक रूपमा निर्वाचन समिति बनाएर स्वघोषित रूपमा जुन उनीहरूको अलरेडी सेड्युल्ड थियो, सबै सेड्युल बनाएको थियो, त्यो सेड्युल अन्तर्गत उनीहरूले गगन थापालाई निर्विरोध जस्तो सभापति एक्लो उम्मेदवार परेपछि अनि प्रदीप पौडेल, विश्वप्रकाशहरू महामन्त्री अनि फर्मुला मन्सुर कुन्नी के जातिमा निर्वाचित भए। उनीहरूले अलरेडी त्यो गज्याङ मज्याङवाला अधिवेशन गरेर पार्टी फुटाउने कुरा तय गरेका थिए। त्यो तय गरेपछि म त भन्छु यो धेरै ढिलो भयो, इट्स टु लेट। यो उहिल्यै कारबाही गर्नुपर्ने। शेरबहादुर देउवा अनावश्यक रूपमा सदाशयी भएर धेरै ठुलो धोका पाउनुभयो, यत्रो वितण्डा भयो र मैले थाहा पाएसम्म त्यहाँ 40-42% भन्दा बढी महाधिवेशन प्रतिनिधि पनि छैनन्। ल तपाईँ एउटा कुरा हेर्नु त, उनीहरूले अहिले जुन महाधिवेशन गरे, म तपाईँलाई सेक्रेट सूचना दिँदैछु, त्यहाँ उनीहरूले जस्तो एकछिनको लागि कोही व्यक्ति, तपाईँको नाम जनक मगर, तपाईँ महाधिवेशन प्रतिनिधि, अर्को जनक मगर छिराएछन् कि ओरिजिनल जनक मगरको नाममा अर्को व्यक्ति छिराएका छन्। रामचन्द्र पौडेलको भोटर लिस्टमा नाम कसरी भयो? हुन त कुतर्क गर्नेहरूले रामचन्द्र पौडेल एउटै हुन्छन् र काङ्ग्रेसभित्र भनेर पनि भन्न सक्छन्, तर उनीहरूले जाले माले काम गरे पनि जे गरे पनि त्यहाँ कुल 50% पुग्नै सकेको छैन। र निर्वाचन आयोगले भोलि 50% मत खसेन भने शनाखत पनि गर्दैन। अब यहाँ कानुनी लफडा के आयो भने, अब निर्वाचन आयोग यदि निष्पक्ष छ, निर्वाचन आयोगमा देशी विदेशी शक्ति केन्द्रको चलखेल छैन भने रञ्जिता श्रेष्ठ र रेशम चौधरीको हकमा जे फैसला गरेको छ त्यसको नजिर पछ्याएर, याद गर्नुहोस् त्यो नजिर भनेको के भने, रेशम चौधरीले मैले बहुमत महाधिवेशन प्रतिनिधि भेला गरी, केन्द्रीय सदस्य भेला गरी, नेतृत्व चेन्ज गरी भनेर निर्वाचन आयोगमा गए, तर महाधिवेशन गर्ने आयोजक समितिको रूपमा रञ्जिता श्रेष्ठ अध्यक्ष रहेको कमिटीले फैसला गरेर रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई अवैध करार गर्यो। हो, अस्ति भर्खरको एउटा नजिर टेकेर गगन थापा र विश्वप्रकाश फर्मुलावाला, फर्मुलाजी मेरो जिल्लाको पनि मान्छे हो, मलाई थाहा छ उहाँको विषयमा, यो जुन
अवैध ढङ्गको इन्डो वेस्ट काङ्ग्रेसको कुम्भ भेला छ, यसलाई स्वीकृति दिनु हुँदैन। अब दियो भने पनि मानौ प्रलयनी भयो, चमत्कारै भयो, विदेशी इसारामा दियो भने पनि देउवाले त विदेशी इसारामा काङ्ग्रेस फुटाउँदैछन् भनेर हिजै भनेको म्याक्सिमम लचक भयो उनी। र टिकटमा 40% सिग्नेचर पनि तपाईँ नै गर्नुहोस् गगन भने, अनि भावी प्रधानमन्त्रीसम्म पनि दिने सम्मको कुरा आइसकेको रहेछ। तर मानेन त प्रोपोगन्डा चाहिँ भावी प्रधानमन्त्री फिक्स गर्नु पर्यो, सबै गर्नु पर्यो भन्ने। यो त के हो भने सिधा बालेन शाहलाई प्राइम मिनिस्टर बनाउने अनि आफू गगन त्यसपछि आउने र गगन बालेनको एप्रोचमा राष्ट्रपालले गगन थापालाई समर्थन गर्ने र अनि बालेन अगाडि या गगन अगाडि जो भए पनि हुने अमेरिकाको लागि यसरी उनीहरूले सेटिङ गरेको। म तपाईँलाई एउटा यो तपाईँलाई म पठाउन पनि सक्छु। गगन थापा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन थिए भनेर म यो पटक पटक भन्छु नि, हो त्यो कुरोको तपाईँलाई एउटा म डकुमेन्ट नै देखाउँदैछु, सिक्रेट डकुमेन्ट। ल हेर्नुहोस्, यसरी आएको छ। यो तपाईँको अमेरिकन जुलियन असान्जको गोप्य रिपोर्ट हो। यो जुलियन असान्जले विकिलिक्स अन्तर्गत CIA को जति केबलहरू छ नि, जति गोप्य डकुमेन्ट छ त्यो सबै यसमा छ र यसमा के भनेको छ तपाईँलाई म बताइदिन्छु। विकिलिक्सको मैले प्रतिवेदनकै कपी ल्याएको छु, त्यसलाई उ गरेर यहाँ भनेको छ 5900 नम्बरमा छ, गगन थापा अ की एम्बेसी कन्ट्याक्ट इन द प्राइम मिनिस्टर्स नेपाली काङ्ग्रेस भनेर पहिल्यै प्राइम मिनिस्टर हुन्छन् गगन थापा भनेर तोकेको छ। टोल्ड पोस्ट द एक्सेप्टेड द एनसी वुड बी भनेर यसरी लामो छ होइन। भनेपछि यो अक्षर अलिकति सानो छ, म तपाईँलाई पठाइदिन सक्छु। गगन थापा 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई उपलब्ध गराउने मान्छे हुन्, यसमा कुनै शङ्का छैन। र अहिलेको अवस्था भनेको यो बालेनवाला राजसपा भन्छु म, रविवाला भन्दा पनि बालेनवाला राजसपालाई पिकमा पुर्याउनको लागि काङ्ग्रेस त कमजोर बनाउनै पर्यो, एमाले कमजोर बनाउनै पर्यो। अब एमालेलाई तोडफोड गर्न सकिएन, पहिला प्रयोग गरिहाले, अब फेरि अर्को तोडफोड हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो ग्रान्ड डिजाइनमा काङ्ग्रेस विभाजन गरिएको छ। अब काङ्ग्रेस त फुट्यो, इन्द्रेका बाबु चन्द्रले पनि रोक्न सक्दैन, दुईटा काङ्ग्रेस भयो र रुख चिन्ह कि त फ्रिज गरिदिनु पर्यो कि त देउबा काङ्ग्रेसले पाउनु पर्यो। किनभने अब हेर्नु होला, काङ्ग्रेसले जुन नियमित महाधिवेशन गर्छ नि, जहाँ गगन थापाहरूको लागि ढोका बन्द भइसक्यो, त्यसमा लगभग 65-70% महाधिवेशन प्रतिनिधि हाजिर हुन्छन्। तपाईँ हेरिराख्नुहोस्। अब धेरै मान्छेले यो सोचेका थिएनन्, चन्द्र भण्डारी र यो सुनिल शर्माले पनि त काङ्ग्रेस फुट्छ भने म साथ दिन्न भनेर हिजो बाहिरिए नि त। उनीहरू शेखरका मान्छे रे, शेखरको अधिकांश प्रतिनिधिहरूको नाम टिपिया छ तर उनीहरू त्यहाँ उपस्थित छैनन्। अस्ति खासखुस पनि हेर्नु। अब तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने यो गिरिजा प्रसाद कोइरालाको लागि भट्टराईले देखाएको जस्तो सदाशयता नदेखाएको हुनाले काङ्ग्रेस फुट्यो। देउबाहरू लचक भएनन्, सभापतिले अवकाश दिन मानेनन्। यस्ता तोरीलाउने कुरा गरेर हुन्छ? 3 महिना मलाई धरेता गराउनुहोस्, म तपाईँहरू नि चलाउनुहोस् पार्टी भन्दा पनि नमान्ने। यो सबै प्रपञ्च के हो भने राजसपा बलियो बनाउनको निम्ति, बालेन राजसपा बलियो बनाउने यो प्रपञ्च हो। गगन थापा त्यसमा प्रयोग भएका छन्। विश्व प्रकाश शर्मा, म गगन थापालाई पनि भन्दिनँ, यसमा सबभन्दा जाली झेली खेल विश्व प्रकाशको छ। किनभने उनले गगनलाई काङ्ग्रेस फुटाउनबाट रोक्न सक्थे, तर उनले भड्काएका छन्। गगन थापा कुन रहस्यमय शक्ति केन्द्रले परिचालन गरिरहेको छ विश्व प्रकाशलाई, अब यो खोज्नुहोस् तपाईँहरू। अहिले त अब देउबा कार्यवाही गगन थापाले भनेको छ हामी नै आधिकारिक काङ्ग्रेस हो, रुख र 4 तारे झन्डा हामीसँग छ भन्ने कुरा गरेका छन्। कसरी हेर्नु भएको छ? अब जसरी पनि नेतृत्व चयनको लागि भनेर अगाडि बढ्ने कुरा गरेका छ र काङ्ग्रेसको त्यो संस्थापनको कार्यलाई हामीले खारेज गरिसक्यौँ भने अझै बाबुसिंह औडेले पनि भनिसकेका छन्। के हो यो? अब मूल भन्नाले मूल नेतृत्व को बन्छ अब काङ्ग्रेसको? सानेपामा जुन काङ्ग्रेस खडा छ त्यो नै नेपाली काङ्ग्रेस हो, त्यो नै आधिकारिक हो, त्यो नै बिपी गणेशमान र किशुनजीको लिगेसी बोकेको काङ्ग्रेस हो। हुन त काङ्ग्रेस विचारहीन शक्ति हो, खोक्रो भइसकेको छ, अब झन् जर्जर हुन्छ। काङ्ग्रेस र प्रजा परिषद बनाउने प्रपञ्च हो। अब मसालमा मोहन विक्रम सिंहलाई बेला बेलामा 5 जना लिएर निस्किनेले पनि कारवाही गरेर हटाउँछन्। अस्ति मोहन वैद्यलाई पनि हटाएको भने क्या, भन्न त भनिरहन्छन् नि निस्किने मान्छेहरूले। भगौडाहरू हुन् गगन थापाहरू, पार्टी भित्र सामना गर्न सकेनन्। गगन थापा शेरबहादुर देउबा भन्दा उमेरले अलिकति युवा भए पनि विचारमा झन् हार्मफुल छन्। गगन थापा परिचालित मान्छे हुन्। गगन थापाले काङ्ग्रेसलाई
आर्यघाटमा लाने प्रबन्ध गरेका हुन् गगन थापा जस्ता मान्छेलाई काङ्ग्रेसले माफ दिनु हुँदैन। म के भन्छु भने 5 वर्षको लागि निष्कासन गरेको छ, सम्भवतः अब उनको लागि सधैँको लागि काङ्ग्रेसले ढोका बन्द गरेर राजनीतिकमा अनेक खेल हुन्छ, भोलि जे पनि हुनसक्छ, एभ्रिथिङ इज पोसिबल भनिए पनि गगन थापा वास्तवमा भन्ने हो भने हतारले अधैर्यताले विदेशी शक्ति केन्द्रले प्रयोग गरेको हुनाले हतार विश्वप्रकाश फर्मुला प्रदीप पौडेलहरूसँग मिलेर पार्टी फुटाएका छन्। यसको सजाय उनले भोग्छन्। भनेपछि अब ए युवराज सर, हेलो, ए युवराज सर बोलाउनु त। ओ युवराज सर, सिद्धियो, हेलो, सिद्धियो है, ल आफू खाएको देखाउनुहुन्न, अब म देखिन्छ, फरक त्यति हो। अनि के हो आज कस्तो राम्रो देखिनु भएको छ तपाईँ फेरि? हेर्ने नजरै राम्रो, खाना सर्किन्छ कि धेरै गफ नगर्नु। उहाँले मान्छेलाई सहयोग भन्नाले जनावरलाई सबै सहयोग गर्नुहुन्छ उहाँले भन्नु। बिहान म सधैँभरि घरमा परेवालाई ऊ हाल्छु होइन, दाना हाल्छु। म मासु खान्न नि भाइ, म त शाकाहारी मान्छे। तिमीलाई भ्रम भएको होइन, मासु महँगो पर्छ क्या फेरि। महँगो सस्तोको कुरो छोड न यार, खान्न भनेपछि खान्छ। तिमीहरू ठट्टा नगर त। होइन, आलु त सबभन्दा सस्तो जहाँ पनि मिल्छ फेरि। आलु पार्टी त हुन्छ, अब के भन्नु। मैले चना यस्तो हो भाइ, मैले चना भनेको चना सिद्धिया हुनाले आलु ल्याइदिया हो क्या। आलु धेरै खानु हुँदैन, पेट लाग्छ, स्वास्थ्यको लागि खराब हो। के स्वास्थ्यको लागि खराब भने काठमाडौँमा सबै स्वास्थ्यको लागि हानिकारक चिजहरू मात्रै छन्, खालि औषधि हाल्यो केही छैन तरकारीहरुमा। कुनै सर खाजा चाहिँ कति रुपियाँको हो? के हो 100 हजुर 100 ए कतिचोटि खानुहुन्छ दिन? यार तपाईँ ज्यादा दिन नगर्नु न, जे सोध्नु छ त्यति मात्रै सोध्नु। दिनमा म बिहान खाजा पनि तपाईँ कलात्मक तरिकाले यस्तो खानुहुन्छ। चरा भोजन गर्छु। चरा भोजन भने बुझ्नुभयो, दुई मुठी खाना भए पुग्छ बिहान, दिउँसो खान्छु, बेलुका त्यति हो। मान्छे चाहिँ राम्रो आएको छ। अन्त मान्छे अब ठिकै हो, सिद्धि। त्यति राम्रो त होइन। खबरले त हर्कसम्मको न्युज पहिलेकै छ त, अहिले के न हो के भनेर दिँदैछ? होइन अब उसो गर्यो हर्कसम्मले, उसो राम्रो गर्यो भनेर पक्षमा त्यहाँ भीमदाई हुनुहुन्छ नि त, भीमदाईले सबै त्यो सूचना कारण म भनिदिइहाल्छु नि। बसन्त बस्नेत पूर्वको मान्छे हो, इलामको। हर्क साम्पाङको प्रभाव उसलाई थाहा छ क्या, सुन्नु न मेरो कुरो, बसन्तलाई थाहा छ। ल ल ल ल समीर तामाङ काठमाडौँ 1 गरे। अनि बालेन शाह विरुद्ध चुनाव लड्नु भन्ने सोध्दै थियो त नि स्ट्याटसमा। हो, एक